हेलो एभ्रिवान। हामी क्लास 12 को मोडर्न फिजिक्स स्टडी गरिरहेका थियौँ। मोडर्न फिजिक्समा आज चाहिँ हामी न्युक्लियर फिजिक्स भनेर स्टडी गर्न लागिरहेका छौँ। यो आफैमा एकदमै धेरै इन्ट्रेस्टिङ टपिक छ हैन। सबैलाई अब न्युक्लियर बमहरू एटमिक बमहरू भन्छ नि, एटमिक बमहरूको बारे बुझ्न मन लागिरहेको हुन्छ धेरै मान्छेहरूलाई। सो कसरी काम गर्छ होला त, यसले खासमा के हुन्छ होला त भन्ने बुझ्न मन लागिरहेछ भने त्यसै गरी हामीले विभिन्न न्युक्लियर पावर प्लान्टहरू भन्छौँ र विभिन्न त्यो अमेरिकाको हामी ठुल्ठुलो जहाजहरू देख्छौँ नि, जुन त्यो फाइटर जेटहरू उडाउने जहाजहरू हो, त्यो जहाजमा पनि के हुन्छ त न्युक्लियर फिजनको कन्सेप्ट युज गरेर पावर दिइरहेको हुन्छ। सो तपाईँलाई त्यो जहाजहरू कसरी काम गर्न मन छ भनेर थाहा हुन मन छ भने यो न्युक्लियर फिजिक्सको यो टपिकले तपाईँलाई एउटा टेन्टेटिभ नलेज चाहिँ दिन सक्छ। सो न्युक्लियर फिजिक्स भनेको चाहिँ के हो त भन्दा स्टडी अफ एटोमिक न्युक्लियस। सबसे सिम्पल टपिक स्टडी अफ एटोमिक न्युक्लियस भनेर भन्छ। हाम्रो एटोमिक न्युक्लियसको बारे स्टडी गर्नु चाहिँ के हो त न्युक्लियर फिजिक्सको सबसे मेन मोटो हो। एटोमिक न्युक्लियस भनेपछि के हुन्छ त प्रोटोन एन्ड न्युट्रोन हैन। सो यही सम्बन्धी विभिन्न कुराहरू खेलाउँदै अब यसको बारे स्टडी गर्ने के हुँदो रहेछ त भन्ने कुराहरू, सपोज हामीले प्रोटोन र न्युट्रोनहरू जोड्यौँ भने, धेरै प्रोटोन र न्युट्रोन एकै ठाउँमा जोड्यौँ भने के होला, अथवा जोडिएको प्रोटोन र न्युट्रोनलाई टुक्रायौँ भने के होला भन्ने कुराहरू, यथावत कुराहरू हामीले स्टडी गर्दै जानु भनेको चाहिँ के हो त न्युक्लियर फिजिक्सको मेन मोटो हो। अब न्युक्लियर फिजिक्सको स्टार्ट भनेको चाहिँ कसरी भयो त भन्दा सुरुमा त न्युक्लियसै डिस्कभर हुनु पर्यो हैन। न्युक्लियस डिस्कभर नभए त न्युक्लियर फिजिक्सको स्टार्टिङ त हुन सक्दैन थियो होला। सो सुरुमा एटोमिक न्युक्लियस चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जी भन्ने च्याप्टरमा एउटा रदरफोर्ड अल्फा स्क्याटरिङ भनेर एक्सपेरिमेन्ट पढाएको थियौँ। यदि त्यो एक्सपेरिमेन्टको बारे तपाईँलाई थाहा छैन भने त्यो भिडियोमा एकचोटि कन्सल्ट गर्नु होला। त्यहाँनेरि रदरफोर्डले गोल्ड फोइलमा चाहिँ के गराएको थिए त एक्सपेरिमेन्ट गराएको थिए। अब सो त्यहाँबाट तिनले चाहिँ एटोमिक न्युक्लियस हुन्छ भनेर डिस्कभर गराएको थिए। रदरफोर्डको साथी थिए एकजना गेगर र मार्डसन भन्ने साथीहरूसँग मिलेर चाहिँ तिनले के गरे त एटोमिक न्युक्लियसको बारे एक्सपेरिमेन्ट गरे। यो गिगरलाई तपाईँले गेगर मुलर ट्युब भनेर एउटा एक्सपेरिमेन्टहरू हुन्छ, त्यो सायद यहाँ चाहिँ छ कि छैन मलाई थाहा भएन, तर जो गेगर मुलर ट्युब भनेर एउटा एक्सपेरिमेन्ट गर्छ हैन। यिनीहरूले चाहिँ तिनजनाले के गरे त भन्दा अल्फा स्क्याटरिङको एक्सपेरिमेन्ट गरे र त्यहाँबाट के थाहा पाए त भन्दा एटोमिक न्युक्लियस हुन्छ भन्ने कुरा थाहा पाए। तर त्यहाँबाट चाहिँ के मात्र थाहा पाइयो भने हाम्रो न्युक्लियसमा के हुन्छ अरे त पोजिटिभ चार्ज हुन्छ, त्यो थाहा पाइयो। त्यसै गरी एकदम डेन्स हुन्छ भन्ने कुरा थाहा पाइयो हो, यो कुराहरू थाहा पाइयो। तर पछि चाहिँ एक्सपेरिमेन्ट गर्दै जाँदा के पनि थाहा पाइयो भने हाम्रो न्युक्लियसमा नट ओन्ली पोजिटिभ चार्ज बट एउटा न्युट्रल चार्ज हुन्छ जसलाई चाहिँ के भन्छ त न्युट्रोन हुन्छ भन्ने कुरा पनि थाहा पाइयो हैन। यो चाहिँ जेम्स च्याडविक भन्ने मान्छेले भेटेको कुरा हो। जेम्स च्याडविकले चाहिँ के भेटे त हाम्रो न्युक्लियसमा एउटा न्युट्रोन भन्ने कुरा पनि हुन्छ जुन चाहिँ न्युट्रल चार्ज हुन्छ, अथवा इलेक्ट्रिकली न्युट्रल भनेपछि यहाँनेरि न पोजिटिभ न नेगेटिभ चार्ज केही पनि हुँदैन। अब हाम्रो हाइड्रोजन बाहेक चाहिँ अरू सबैमा के हुन्छ त न्युट्रोन हुन्छ। हाइड्रोजनमा चाहिँ एउटा पोजिटिभ चार्ज हुन्छ र एउटा इलेक्ट्रोन हुन्छ। अरू त्यसपछिको इलिमेन्टहरूमा चाहिँ सबैमा के हुन्छ त न्युट्रोनहरू हुन्छ। ठिक छ। अब प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली भन्नुपर्दा चाहिँ के भन्छ त न्युक्लियोन्स भनेर भन्छ। ठिक छ। न्युक्लियोन्स भनेको चाहिँ के हो त कुनै एटम बनाउनु पर्यो भने यसमा के चाहिन्छ त न्युक्लियोन्स चाहिन्छ। न्युक्लियोन्स भनेको चाहिँ के हो प्रोटोन र न्युट्रोन चाहिन्छ भन्नु हो। ठिक छ। न्युक्लियोन्स भन्नु भनेको चाहिँ प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली भन्नु पर्दाखेरि न्युक्लियोन भन्छ। जस्तै केटा र केटीलाई कलेक्टिभली भन्नुपर्दा मान्छे भने जस्तै कुरा हो, प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली भन्नुपर्दा न्युक्लियोन भनेर भन्छ। ठिक छ। अब सपोज हाम्रो कुनै एउटा इलिमेन्ट छ जसलाई चाहिँ एक्सले रिप्रेजेन्ट गर्छ, तपाईँले के देख्न सक्नुहुन्छ नि यसको लोवर लेफ्ट कर्नरमा
र अप्पर राइट कर्नरमा दुईटा नम्बरहरू हुन्छ हैन। ठिक छ, यो मेरो इलिमेन्ट भयो। सपोज मैले इलिमेन्टलाई अक्सिजन भनेर लेखेँ भने अक्सिजनको यतापट्टि तपाईँले 16 देख्नु होला हैन, र यतापट्टि 8 देख्नुहुन्छ। सो यो नम्बरहरूले के बुझाइरहेछ त्यो कुरा हेरौँ। यो ओ ले के डिनोट गरिरहेछ, हाम्रो इलिमेन्ट हो, अक्सिजन हो भनेर जनाइरहेछ। यो 16 ले एटोमिक मास दिइरहेछ है, र यो 8 ले चाहिँ के दिइरहेछ त, एटोमिक नम्बर दिइरहेछ। सो अब एटोमिक मास एटोमिक नम्बर के हो त यो भनेको है, त्यो कुराहरू हामीले थोरै डिस्कस गरौँ। एटोमिक नम्बर भनेको चाहिँ के हो भन्दा नम्बर अफ प्रोटोन्स। ठिक छ, हाम्रो न्युक्लियसमा कतिवटा प्रोटोन्सको नम्बर छ भन्ने कुरा चाहिँ के हो त भन्दा एटोमिक नम्बर हो। एटोमिक मास भनेको के हो त, एटोमिक मास भनेको चाहिँ के हो भन्दा नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स। सो एटोमिक मासले के दिन्छ त भन्दा टोटल नम्बर अफ प्रोटोन्स र न्युट्रोन्स भनेको चाहिँ के हो त, मेरो एटोमिक मास हो। र नम्बर अफ प्रोटोन्स भनेको चाहिँ के हो त, एटोमिक नम्बर हो। तपाईले नम्बर अफ इलेक्ट्रोन्सलाई चाहिँ एटोमिक नम्बरको रूपमा लिन मिल्दैन होला भनेर सोध्नु भयो भने के हुन्छ त भन्दा इलेक्ट्रोनको नम्बर चाहिँ चेन्ज भइरहेको छ कुनै पनि एटममा हैन, किनभने इलेक्ट्रोन नै हो त हो नि जुन ट्रान्सफर हुन्छ, अथवा इलेक्ट्रोन गेन हुन सक्छ, इलेक्ट्रोन लस्ट हुन सक्छ। सो त्यो भएर चाहिँ इलेक्ट्रोनको नम्बरलाई अलिकति स्टेबल मानिँदैन। तर प्रोटोनको नम्बर त त्यसै चेन्ज हुँदैन, त्यहाँनिर त धरै छेडखानी गर्नुपर्ने हुन्छ। सो एटोमिक नम्बर भनेको चाहिँ के हो त, नम्बर अफ प्रोटोन्सले चाहिँ एटोमिक नम्बर दिने गर्छ है। सो अब हामीले के थाहा पाइयो त, नम्बर अफ प्रोटोन्स, सपोज यो हामीले अघि लेखेका थियौँ O16, यहाँनिर 8 लेखेका थियौँ। अब भन्छ नम्बर अफ प्रोटोन्स कतिवटा हुने रहेछ त, नम्बर अफ प्रोटोन्स भनेको चाहिँ हाम्रो एटोमिक नम्बर हो। यसलाई चाहिँ Z ले पनि डिनोट गरिन्छ हैन, यहाँ Z लेखेको थियो नि। सो Z इजिकल्स टु 8 भयो। र एटोमिक मास भनेको A भनेको मेरो कति हुने रहेछ, 16 हुने रहेछ। अब यहाँनिर मैले नम्बर अफ न्युट्रोन्स निकाल्नु पर्यो भने नम्बर अफ न्युट्रोन्सलाई N ले डिनोट गर्छ, र N भनेको के हुन्छ त, A माइनस Z हुन्छ। सो 16 माइनस 8 इजिकल्स टु 8 हुने हो। सो मेरो के हुने भयो त, नम्बर अफ न्युट्रोन्स चाहिँ 8 हुने हो, किनभने A भनेको त नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स हो। नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन्समा हामीले नम्बर अफ प्रोटोन्स घटाइदियौँ भने त मेरो नम्बर अफ न्युट्रोन्स त आइहाल्छ। सो यसरी भेट्यो। त्यसै गरी कार्बनमा हेऱ्यौँ भने कार्बनको के हुन्छ त, C12 हुन्छ। सो एटोमिक मास भनेको 12 हुन्छ, एटोमिक नम्बर भनेको कति हुन्छ त, 6 हुन्छ। सो नम्बर अफ न्युट्रोन्स भनेको 12 माइनस 6 इजिकल्स टु 6 हुन्छ। त्यसै गरी सोडियममा हेऱ्यौँ भने सोडियम एटोमिक नम्बर भनेको 11, एटोमिक मास भनेको 23। सो एटोमिक मास भनेको कति छ, 23 छ, एटोमिक नम्बर भनेको कति छ, 11 छ। सो नम्बर अफ न्युट्रोन्स भनेको कति हुन्छ त, A माइनस Z भनेको 23 माइनस 11 भनेको कति हुन्छ त, यहाँनिर 12 हुन जान्छ है। त्यसै गरी मर्करी हेऱ्यौँ भने मर्करीको एटोमिक नम्बर भनेको 80 हुन्छ, र एटोमिक मास भनेको कति हुन्छ, 200 हुन्छ। सो एटोमिक मास भनेको 200, एटोमिक नम्बर भनेको कति भयो त, 80 भयो। सो मेरो न्युट्रोन्सको नम्बर कति हुने भयो, 200 माइनस 80 भनेको कति हुने भयो त, 120 हुने भयो। सो यसरी चाहिँ हामीले एटोमिक मास एटोमिक नम्बरहरू क्यालकुलेट गर्न सक्छौँ। अब हामी केही जेनरल प्रपर्टिज अफ न्युक्लियसहरू हेरौँ। जेनरल प्रपर्टिज अफ न्युक्लियस हेरौँ। सो जेनरल प्रपर्टिज अफ न्युक्लियस भनेको पहिलो कुरा हामीले साइजको कुरा गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि न्युक्लियसको अर्डर भनेको चाहिँ न्युक्लियसको साइजको अर्डर भनेको चाहिँ के हुन्छ त, 10 टु द पावर माइनस 14 मिटर टु 10 टु द पावर माइनस 15 मिटरको रेन्जमा हुन्छ। ठिक छ, न्युक्लियसको अर्डर। एटमको चाहिँ कति हुन्छ त भन्दाखेरि 10 टु द पावर माइनस 10 मिटरको हुन्छ। सो न्युक्लियस भनेको यति मिटरभित्र हुन्छ, यति साइज हुन्छ, र एटमको साइज भनेको चाहिँ 10 टु द पावर माइनस 10 मिटरसम्म हुनसक्छ। भनेपछि 10 टु द पावर लगभग 4 टाइम्स चाहिँ न्युक्लियसको साइज जति छ त्योभन्दा 10 टु द पावर 4 टाइम्स चाहिँ के हुन्छ त भन्दा
एटमको साइज हुने गर्छ। सो एकदमै ठुलो हुन्छ एटम, न्युक्लियस एकदमै सानो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। एउटा न्युक्लियर रेडियसको एउटा फर्मुला छ। न्युक्लियर रेडियस भनेको सपोज यो मेरो प्रोटोन र न्युट्रोन हो भने हैन, प्रोटोन र न्युट्रोन हो भने सेन्टरदेखि यतिको भ्यालु चाहिँ कति हुन्छ भनेर भन्नु चाहिँ न्युक्लियर रेडियस हो, ठिक छ। अथवा अझै ठुलो बनाउँ, यसलाई ठुलो बनाउँदाखेरि सपोज यो मेरो एटम हो, सरी न्युक्लियस हो भने यहाँनिर प्रोटोन र न्युट्रोन छ भने अब मैले न्युक्लियर रेडियस भनेको चाहिँ कति हुन्छ त भन्दा सपोज यो सेन्टरदेखि यहाँसम्मको रेडियस कति छ भन्नु चाहिँ न्युक्लियर रेडियस हो। सो न्युक्लियर रेडियस भेट्नको लागि मैले यसलाई आरले डिनोट गरेँ भने फर्मुला भनेको आर नट ए 1/3 हुन्छ। ए भनेको मेरो के हुन्छ त एटोमिक मास हुन्छ, ठिक छ। ए भनेको मेरो एटोमिक मास हो र आर नट भनेको भ्यालु कति हुन्छ त 1.2 इन्टु 10⁻⁻15 मिटर अथवा यसलाई चाहिँ 1.2 फेम्टोमिटर भनेर पनि लेख्न सकिन्छ, ठिक छ। यसरी लेख्न सकिन्छ। सो यो चाहिँ एउटा इम्पेरिकल रिलेसन हो। यसको डेरिभेसन चाहियो भने हजुरले मलाई कमेन्ट गर्नु होला, म चाहिँ यसको डेरिभेसन गरिदिन्छु। अब चार्जको कुरा गर्नु पर्दा के हुन्छ त भन्दा यसमा चार्ज भनेको चाहिँ न्युक्लियसमा के हुन्छ भने प्रोटोन र न्युट्रोन हुन्छ। अब न्युट्रोनको चार्ज त केही पनि छैन, प्रोटोनको पोजिटिभ चार्ज छ। सो हाम्रो न्युक्लियस भनेको चाहिँ के हुन्छ त हामीले भन्नुपर्दा पोजिटिभली चार्ज हुन्छ है। न्युक्लियस भनेको के हुन्छ त पोजिटिभली चार्ज हुन्छ, किनभने न्युट्रोन भनेको चार्जलेस छ र प्रोटोन भनेको पोजिटिभली चार्ज छ। सो यहाँबाट के बुझिन्छ त चार्जलेस छ। अब कति चार्ज हुन्छ भन्नु पर्यो भने हाम्रो एटमलाई कसरी डिनोट हुन्छ ए जेड, जेडले के दिन्छ त नम्बर अफ प्रोटोन्स दिन्छ र सपोज एउटा प्रोटोनको चार्ज भनेको ई हुन्छ भने जेडवटा प्रोटोनको चार्ज जेडी हुन्छ। सो टोटल चार्ज भनेको कति हुन्छ त जेडई भनेर हुन्छ, ठिक छ। अब मास भेट्नु पर्यो हामीले। मास भनेको चाहिँ के हो भन्दा हाम्रो एटमको टोटल मास कति छ भनेर भेट्नु चाहिँ मास हो हैन। सो टोटल मास कसरी भेट्न सकिन्छ होला भन्दा मास अफ न्युक्लियन्स गर्यौँ भने टोटल मास अफ एटम्स भेटिन्छ। हामीले यहाँनिर इलेक्ट्रोनको मास किन जोड्दैनौँ भन्दा इलेक्ट्रोनको मास चाहिँ प्रोटोन र न्युट्रोनको मास भन्दा एकदमै सानो हुन्छ, लगभग नेग्लिजिबलै हुन्छ। सो त्यो भएर यहाँनिर इलेक्ट्रोनको मास जोडिँदैन। मास अफ न्युक्लियस जोड्नको लागि सपोज यही रिलेसन लेखेँ एक्स जेड ए, जेडले हाम्रो नम्बर अफ प्रोटोन्स दिन्छ, जेड इन्टु मास अफ प्रोटोन गऱ्यो भने टोटल मास अफ प्रोटोन आयो। त्यसै गरी एन इन्टु मास अफ न्युट्रोन गऱ्यो भने टोटल मास अफ न्युट्रोन आयो। सो टोटल मास अफ न्युक्लियस भनेको जेड इन्टु एमपी प्लस एन इन्टु एमएन भयो। अब जेड भनेको टोटल नम्बर अफ प्रोटोन्स, एमपी भनेको मास अफ प्रोटोन, एन भनेको टोटल नम्बर अफ न्युट्रोन्स, एमएन भनेको मास अफ न्युट्रोन भनेर थाहा पायौँ हामीले। अब मास भेट्यो भनेपछि अब डेन्सिटी कति हुन्छ त भन्ने कुरा पनि हेरौँ। डेन्सिटी भनेको के हो त भन्दा न्युक्लियर डेन्सिटीलाई रोले डिनोट गर्यो। सो यो भनेको न्युक्लियर मास बाई न्युक्लियर भोल्युम, ठिक छ। न्युक्लियर मास बाई न्युक्लियर भोल्युम। अब न्युक्लियर मासलाई के लेख्यो भन्दा ए इन्टु एमएन भनेर लेख्यो। यहाँनिर चाहिँ क्यापिटल एम लेख्छु है म, क्यापिटल एमएन। क्यापिटल एमएन भनेको चाहिँ के हो त टोटल मास अफ सरी यो भनेको चाहिँ एमएन भनेको चाहिँ मास अफ न्युक्लियन हो। मास अफ न्युक्लियन भनेको के हो त एउटा प्रोटोन प्लस एउटा न्युट्रोनको मासले के दिन्छ त एउटा न्युक्लियनको मास दियो र एले के दिन्छ त हाम्रो टोटल नम्बर अफ न्युट्रोन्स प्लस टोटल नम्बर अफ प्रोटोन्स दिइरहेछ। तपाईँले यसरी नलेखेर यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ भने जेडएमपी प्लस एनएमएन भनेर लेख्दा पनि केही फरक पर्दैन, किनभने आखिरी मासै क्यालकुलेट गर्नुपर्ने हो हैन। सो तपाईँलाई यो सजिलो लाग्छ भने यो लेख्दा पनि भयो, अथवा यहाँनिर हामीले एमएन भनेको त टोटल मास अफ एउटा प्रोटोन र एउटा न्युट्रोनको मास भेट्यौँ भने र टोटल नम्बर अफ प्रोटोन्स र न्युट्रोन्स भनेको त ए हो। सो टोटल नम्बर अफ प्रोटोन्स प्लस न्युट्रोन्स इन्टु टोटल मास अफ प्रोटोन र न्युट्रोन गऱ्यौँ भन्दा हामीले मास भेट्छौँ। सो त्यो गरे हो, यो कुरा बुझ्नुभयो होला। मैले यहाँनिर के लेखेँ ए इन्टु
mn भनेर लेखे र यतापट्टि हामीले न्युक्लियर भोल्युमलाई चाहिँ एउटा के भनेर सपोज गर्छौं त भन्दा स्फियर हो भनेर सपोज गर्छौं। सो हामीले 4/3 पाई आर क्युब लेख्यौं। अब a इन्टु mn र अघि हामीले एउटा इम्पेरिकल रिलेसन लेखेका थियौं। के लेखेका थियौं त भन्दाखेरि रेडियस भनेको के हुन्छ त r नट a 1/3 हुन्छ। सो मैले यो भ्यालु हाले भने r नट a 1/3 यतापट्टि क्युब भयो। सो यहाँनिर के आयो त a इन्टु mn बाई 4/3 पाई r नट को क्युब इन्टु a आइपुग्यो र यहाँनिर a र a चाहिँ क्यान्सल हुन पुग्यो। अब मास अफ प्रोटोन र न्युट्रोन न्युक्लियोन भनेको यहाँनिर अब 3 उता माथि लगिदिन्छ सजिलो हुन्छ होला। 3mn 4 पाई r नट क्युब। अब एउटा प्रोटोन र एउटा न्युट्रोनको मासको सम भनेको कति हुन्छ भन्दा 1.66 इन्टु 10 टु द पावर माइनस 27 हुन्छ। 4 पाई अब r नट को भ्यालु हाम्रो कति थियो त भन्दा 1.2 इन्टु 10 टु द पावर माइनस 15 को क्युब भयो। सो यहाँबाट न्युक्लियर डेन्सिटी हामीले कति भेट्छौं भन्दा 2.3 इन्टु 10 टु द पावर 17 केजी पर मिटर क्युब भेट्छौं। यसको मतलब हेर्नु त हाम्रो न्युक्लियस चाहिँ कति डेन्स हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ। वाटरको डेन्सिटी कति हुन्छ 1000 केजी पर मिटर क्युब हुन्छ। र न्युक्लियर डेन्सिटी हेर्नु त एउटा न्युक्लियसको डेन्सिटी भनेको 10 टु द पावर 17 को रेन्जमा छ भनेपछि डेन्सिटी एकदमै हाई हुँदो रहेछ भन्ने कुरा हो। अनि अर्को टर्म भनेको चाहिँ के छ त न्युक्लियर स्पिन एन्ड म्याग्नेटिक मुभमेन्ट भनेर भन्छ। यो भनेको चाहिँ के हो भन्दा कुनै पनि एटममा भएको प्रोटोन्स र न्युट्रोन्सहरू चाहिँ आफ्नै अर्बिटमा घुमिरहेको हुन्छ। यसलाई चाहिँ क्वान्टाइज्ड अर्बिट्सहरू हुन्छ। क्वान्टाइज्ड अर्बिट्समा चाहिँ रोटेसन गरिरहेको हुन्छ है। सो र अर्बिट्समा रोटेसन गर्दाखेरि के हुन्छ त भन्दा यिनीहरूको आफ्नै एउटा एंगुलर मोमेन्टम हुन्छ हैन र यिनीहरूको आफ्नै एउटा इन्टरनल एंगुलर मोमेन्टम हुन्छ। सबै एलिमेन्टहरुको आफ्नै एउटा इन्टरनल एंगुलर मोमेन्टम हुन्छ। त्यसलाई चाहिँ के भन्छ त भन्दा स्पिन भनेर भन्छ। ठीक छ, यो स्पिन भन्ने कुरा चाहिँ आफ्नै एउटा इन्टरनल हुन्छ। अब इलेक्ट्रोनहरुको पनि इलेक्ट्रोन भनेको चाहिँ फर्मियोन भनेर भन्छ र प्रोटोन न्युट्रोन भनेको चाहिँ बोजोन भनेर भन्छ के। अब यिनीहरूको के हुन्छ त इन्टिग्रल स्पिन हुन्छ हैन। यो जुन प्रोटोन न्युट्रोन छ यिनीहरूको इन्टिग्रल स्पिन हुन्छ, एउटा इन्टरनल स्पिन हुन्छ जुन चाहिँ इन्टिग्रल भ्यालु हुन्छ, इन्टेजर हुन्छ। र इलेक्ट्रोन जस्तो एलिमेन्टहरुको चाहिँ के हुन्छ त फ्र्याक्सनमा हुन्छ। सो यो कुराहरु चाहिँ जे होस्, यदि तपाईलाई इन्ट्रेस्ट लाग्यो भने म अझै बुझाइदिन्छु। सायद स्ट्यान्डर्ड मोडल भन्ने च्याप्टरमा पनि हामीले यो कुराहरु अलि डिटेलमा पढ्छौं होला, त्यहाँ आयो भने म भनिदिन्छु। र यसरी मोसन हुँदाखेरि चार्जहरु मोसन हुँदाखेरि के हुन्छ त भन्दा चार्जहरु मुभमेन्ट भइरहेछन्, तिनीहरुले त म्याग्नेटिक मुभमेन्ट क्रिएट गर्छन् हैन। किनभने चार्ज रोटेट हुनु भनेको त के हो त, सपोज कुनै बडी रोटेट भइरहेछ भने त्यसले मुभमेन्ट क्रिएट गर्छ। चार्ज मोसनमा छ भने त्यसले म्याग्नेटिजम क्रिएट गर्छ नि त हैन। कुनै पनि इलेक्ट्रोन यदि हिँडिरहेछ भने उसले चाहिँ म्याग्नेटिजम पनि क्रिएट गर्छ। र कुनै कुरा रोटेट गरिरहेछ अथवा चार्ज रोटेट गरिरहेछ भने उसले चाहिँ के क्रिएट गर्छ त एउटा म्याग्नेटिक मुभमेन्ट पनि क्रिएट गर्छ है। सो यसरी चाहिँ हामीले म्याग्नेटिक मुभमेन्टको बारे पनि बुझ्यौं। सो हामीले यति कुराहरु हेर्यौं। हामीले चाहिँ जनरल प्रपर्टिज अफ न्युक्लियसहरु हेर्यौं के हुँदो रहेछ, र हामीले न्युक्लियसको डिस्कभरीको बारे पनि हेर्यौं कस्तो के हुँदो रहेछ भनेर। सो यता तपाईलाई के क्वेशन छ भने अथवा के बुझ्नु भएन भने चाहिँ तपाईले हामीले कमेन्ट गर्नु होला र हामी तपाईहरुको प्रब्लम चाहिँ सल्भ गर्ने कोसिस गर्छौं। सो थ्यांक यू फर वाचिङ।